खिम किसिमे काना लाममागा उथामालांगबे हाकुगो किसितान निंगवाबे आर्ट जो माहों लाममै पर्सा कुइम बेचा उमना बेचा इजांग ओंग कानिंग जेप्पामांग हेक्सांग ओतनेतिंग हाकु कानिंग नानाम जोंग लेंगमाहों पोलमा पर्सा होंगमा लेंगमाहों लाममा पर्सा उथामालिंचा उइमालिंचा तो तामाहों थुंग लुवा फेबमागा कुइम भांग ओमनाबे लेमागा लामै पर्स छाकनुङ होंचा नेकनुङ होंचा लाममा पर्स इखिङ किसिमेकाना सेवायो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोताजनहरूमा। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो धरान 88.8 MHz योर म्युजिक स्टेसन। म हु कार्यक्रम सञ्चालिका कल्पना याक्खा। आज भने म तपाईँहरूमा कार्यक्रम याक्खा सेरोफेरोको चौथो भाग लिएर उपस्थित भएकी छु। कार्यक्रमको सुरुवातमा मैले एउटा कविता प्रस्तुत गरेकी थिएँ। कविताको शीर्षक रहेको थियो लाममै र यस कवितालाई लेख्नुभएको छ शोभा लिम्बिखिमज्यूले। श्रोता, कार्यक्रम याक्खा सेरोफेरो तपाईँहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाईँले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np लगइन गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम याक्खा सेरोफेरोमा हामी तपाईँहरूलाई विभिन्न याक्खा समुदायभित्र रहनुभएका बुद्धिजीवी व्यक्तिहरूसँग अन्तर्वार्ता लिने र तपाईँहरूलाई विभिन्न ज्ञानहरू बाँड्ने कोसिस गर्दछौँ। साथै हामी कार्यक्रम याक्खा सेरोफेरोमा हजुरहरूमा याक्खा गीतहरू पनि तपाईँहरूलाई सुनाउनेछौँ। आज भने कार्यक्रममा हामी तपाईँहरूको लागि याक्खा समुदायभित्र एउटा बच्चा जन्मदा न्वारन गर्ने परम्परा कस्तो रहेको छ त भन्ने तपाईँहरूलाई चर्चा गराउन चाहन्छौँ। साथै किराँत याक्खा छुम्बा हङकङमा रहनुभएका किराँत याक्खा छुम्बाका अध्यक्षज्यूसँगको कुराकानी पनि हजुरहरूमा राख्नेछौँ। श्रोताहरू, कार्यक्रम याक्खा सेरोफेरोलाई प्रायोजन गर्नुभएको छ किराँत याक्खा छुम्बा हङकङद्वारा नै। यी विविध जानकारीहरू राख्नुभन्दा पहिले म कार्यक्रममा छोटो व्यापारिक विश्राम राख्न चाहन्छु। विश्रामपछि फेरि पनि म उपस्थित हुने नै छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 MHz। यो पहिलो विश्रामपछि कार्यक्रम याक्खा सेरोफेरोमा तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। भर्खरै मात्र रेडियो ट्युन गरिरहनु भएको छ भने यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो धरान 88.8 MHz योर म्युजिक स्टेसन र म कल्पना तपाईँहरूलाई साथ दिइरहेको छु कार्यक्रममा। अब भने म तपाईँहरूमा हाम्रो किराँत याक्खा छुम्बा हङकङका अध्यक्ष पूर्ण याक्खा देवानज्यूसँग सामाजिक सञ्जाल मार्फत अन्तर्वार्ता लिएका थियौँ। उहाँलाई हामीले किराँत याक्खा छुम्बा हङकङको स्थापना कालदेखि हालसम्म गरिरहेको कार्यहरू, हङकङमा याक्खा समुदायको बसोबास, संस्कार संस्कृतिको जगेर्ना लगायत किराँत याक्खा छुम्बा हङकङको आगामी योजनाको बारेमा सोधेका थियो। र अब भने तपाईँहरूको लागि सोही अन्तर्वार्ता प्रस्तुत गर्दैछु। नमस्ते सेवायो, म किराँत याक्खा छुम्बा हङकङ बाट बोल्दैछु। म पूर्ण याक्खा देवान हो र विशेष गरी अब किराँत याक्खा छुम्बा हङकङको स्थापनाको सन्दर्भमा बोल्नु पर्दा यो चाहिँ सन् 2013 हामीले किराँत याक्खा छुम्बा हङकङको स्थापना गरेको थियौँ। त्यसको अहिले गणना ल्याउँदा 6-7 वर्षमा यो हिँड्दैछ र अहिले 7 वर्षको समय पुरा गर्न आँटेको छ। हङकङको विभिन्न भागमा वर्षेनी वार्षिक रूपमा एकपल्ट पदयात्राको कार्यक्रमहरू हामी गर्छौँ र त्यस्तै अब यस्तै तपाईँहरूले ल्याउनु भएको रेडियो कार्यक्रमहरूको लागि पनि हामी विचारहरू गरेर त्यसमा हामीले सहयोगहरू गर्छौँ र गर्दै पनि छौँ र यस्तै कार्यक्रमहरू निरन्तर हामीले गरिरहने हाम्रो योजनाहरू अझै छ। तपाईँ कालदेखि नै किराँत याक्खा छुम्बा हङकङले विशेष गरी हङकङमा बस्दै आएको हाम्रो याक्खाहरूलाई चाहिँ एकबद्ध
गर्ने प्रयास गरिरहेछ र अझै हामी त्यो क्रममा निरन्तर लागिरहेका छौँ र त्यसबाहेक अरू या विभिन्न कार्यक्रमहरू हुन्छ हङकङमा जस्तै किराँतहरूले संयुक्त रूपमा गर्ने विभिन्न कार्यक्रमहरू याले दुङ र अन्य कार्यक्रमहरूमा चेन हामीले याखा संस्कार संस्कृति झल्किने पोसाकहरूदेखि लिएर डोकेनी लाकहरूको प्रस्तुतिहरू गर्छौँ र त्यस्तो गर्दै आएछौँ र विशेष अरू यहाँ बस्ने याखाहरूमा परेको दुःख सुखहरूमा सहयोग सरसल्लाह र सुझावहरू दिने कामहरू पनि गर्दैछौँ र अन्य नेपालसँग केन्द्रित केही कार्यक्रमहरू पनि हामीले गरिरहेको छौँ जस्तै याखा वर्ष सम्मान पुरस्कार दिने हाम्रो निर्णय र हामीले दिइसकेका छौँ र केही दिन अगाडि अस्ति 5 जनवरीको दिन यहाँ भिजिट नेपाल 2020को कार्यक्रम भएको थियो नेपाल कन्सुलर जेनरल हङकङले गरेकोमा त्यसमा पनि याखा समूहको तर्फबाट हामीले सहभागी जनाएको थियौँ यस्तै विभिन्न कार्यहरू समय अनुकूल याखा समूहले नेपाल र हङकङ केन्द्रित गरेर गर्दै आइरहेको छ किराँत याखा समूह हङकङले नेपाललाई चाहिँ आफ्नो मुख्य थलो मान्दैछौँ त्यस कारणले गर्दाखेरि नेपालमा तपाईँले जुन प्रकारको निर्णयहरू जुन प्रकारको कार्यक्रमहरू गर्छ त्यसको प्रभाव हामीलाई पनि पर्छ र त्यसलाई हामीले सूचनाको रूपमा हेरिरहेको हुन्छौँ र तर अहिले आउँदा चाहिँ अलिकति सूचना र जानकारीहरू हामी बिचमा अलिक कमजोर भएको जस्तो छ नेपाल र हामी बिचमा चाहिँ जहाँसम्म लाग्छ अन्य अब ठाउँ विश्वको विभिन्न ठाउँमा छरिएर बसेको र अहिले स्थापना भएको याखा समूहहरूमा पनि त्यो महसुस भइरहेको होला जस्तो लाग्छ मलाई र यसमा चाहिँ हामीले विचार गर्नुपर्छ र अलिकति सबैलाई केन्द्रित गर्ने प्रकारले सूचनाहरू प्रभाव गर्नु सजिलो होस् भन्नुको लागि केही जस्तै भाइबर ग्रुपहरू जस्तोमा एकीकृत गर्नु पाएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ हङकङको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिले करिब हामी 200 अथवा त्योभन्दा बढी नै हामी याखाहरू यहाँ बसोबास गरिरहेको जस्तो मलाई हामीलाई महसुस भएको छ र विभिन्न कार्यक्रमहरूको आँकडा अनुसार विभिन्न कार्यक्रमहरूमा उहाँहरूको सहभागिता र उहाँको उपस्थितिहरूलाई हेर्दाखेरि चाहिँ 200 भन्दा अथवा 200 भन्दा माथि नै याखाहरू हङकङमा बसोबास गरिरहेको जस्तो लागिरहेको छ याखाहरूको हङकङमा कति छ भने निश्चित जनसङ्ख्याको हामीसँग एउटा रेकर्ड चाहिँ छैन यो अहिले मैले भनेको कुरो चाहिँ हामीले एउटा उहाँहरूको उपस्थितिको रूपमा हेर्दाखेरि भनेको मात्रै हो आफ्नो भाषा संस्कृतिहरू हराउँछ अथवा लोप भएर जान्छ र चाहिँ बचाइराख्ने भन्ने कुरोमा चाहिँ कसलाई कस्तो लाग्छ भने यसको लागि चाहिँ विशेष गरी नानी केटाकेटीहरू चाहिँ बहुत बहुमूल्य हुन्छ भाषा संस्कृति संस्कारको संरक्षणमा र उहाँहरूलाई चाहिँ अभिभावकहरूले परिवारहरूले चाहिँ सानैबाट सिकाउँदै लानुपर्छ सिकाउँदै जानु जतिले जे जे जानेको छ याखा सम्बन्धी संस्कारहरू संस्कृतिहरू देखाउनुपर्छ सिकाउनुपर्छ र भाषा सम्बन्धी अब केही शब्दहरू पनि घरमा प्रयोग गर्नुपर्छ जानेकोहरूले भन्ने मलाई चाहिँ लाग्छ र जति हामी जागरुक भयो जति हामी सचेत भयो आफ्नो संस्कार संस्कृति र भाषाप्रति त्यति नै यसले चाहिँ राम्रो रूप लिनु सक्छ भन्ने मलाई लाग्दछ म यहाँ हङकङमा बस्दै आएकोले यहाँ चाहिँ अलिकति हामीहरू र अरू अझै युवाहरूमा अलिकति यस्तो हाम्रो संस्कार संस्कृति भाषाहरूप्रति त्यति जागरुकता नभएको जस्तो देखिन्छ अघि सम्भवतः यो अलिकति उनीहरूलाई हामीलाई पनि एउटा चाहेर पनि त्यति गर्न नसकेको अलिकति अप्ठ्यारो भएको स्थिति पनि छ तर पनि प्रयासहरू त निरन्तर भइरहेको छ र हामीले कसरी हुन्छ अब युवाहरूलाई आफ्नो भाषा संस्कृतिहरूमा उनीहरूलाई उनीहरूको चाहिँ इच्छा बढोस् उनीहरूको चाहिँ त्यसमा उनीहरू त्यसपछि रुचि जागोस् भनेर उनीहरूकै प्रकारले अब जस्तै युवाहरूलाई एट्र्याक्सन गर्नु परेको छ भने युवाहरूकै उनीहरूकै इच्छा अनुसारको कार्यक्रमहरू प्रस्तुत गर्नु सक्नु पर्यो जस्तै अब यहाँ अस्ति हामीले भर्खरै 29 डिसेम्बरमा चाहिँ एउटा यलम्बर धनुबाण प्रतियोगिता गरेको थियौँ त्यसमा 4 किराँतको सहभागी थियो 4 किराँतले मिलेरै गरेको थियौँ र त्यो गर्नुको एउटा कारण पनि हामीले हाम्रो युवाहरूलाई चाहिँ त्यो धनुबाणको एउटा खेलको मा
माध्यमबाट त्यो एउटा हाम्रो त्यहाँ संस्कारहरू हाम्रो संस्कृतिहरू देखोस् हेर्नु पाओस् भन्ने हाम्रो एउटा के अरे योजना थियो, इच्छा थियो र हामीले त्यो कार्यक्रम पनि गरेका थियौँ। र त्यस्तै प्रकारको केही कार्यक्रमहरू अरू पनि जुनमा चाहिँ अब युवाहरू चाहिँ ज्यादा इच्छुक हुन्छ र त्यसमा चाहिँ हामीले हाम्रो संस्कार संस्कृतिहरू र भाषाहरूलाई जोड्नु पायो भने चाहिँ अझै छिटो तीव्र रूपमा उहाँहरूले सिक्ने थियो, इन्ट्रेस्ट गर्ने थियो कि जस्तो लाग्छ मलाई। त विदेशतिर बस्ने जति याखाहरू छ उहाँहरूले पनि आफ्नो नानी केटाकेटीलाई आफू स्वयं पनि समय परिस्थिति मिलाएर छुट्टीहरूमा नेपाल पुर्याउनु पर्छ, भयो भने सक्यो भने पहाड भेकहरूतिर पनि उहाँहरूलाई घुमाउनु पुर्याउनु पर्छ। त्यसो गर्दाखेरि उहाँहरूले हाम्रो एकदमै टिपिकल संस्कार संस्कृतिहरू देख्नु पाउँछ र हामीले केही नभए पनि आफ्नो साइन अनुसारको आफूले बोल्ने भाषामा केही शब्दहरू याखा शब्दहरू लगाएर बोल्नु आवश्यक छ र त्यसो हुँदाखेरि चाहिँ यो केही टेवा पुग्छ भन्ने कुरो मलाई चाहिँ लाग्छ। र यो चाहिँ अब हामीहरू याखाहरू पनि प्रथम कुरो त याखाहरू नै यो सम्बन्धी लागि पर्नुपर्छ र यसमा चाहिँ अब नेपाल सरकार प्रदेश सरकारले पनि यसमा चाहिँ केही प्रकारको भूमिकाहरू चाहिँ उहाँहरूको नै अहम हुनेछ भन्ने मलाई लाग्दछ। हामीले नानीहरू ठुलो भइसकेपछि ठुलो भएर म पहाड लान्छु, ठुलो भएर हामीले यस्तो गर्छौँ भनेर हुँदैन, यो सकेसम्म चाहिँ सानैबाट सिकाउँदै लाने, बुझाउँदै लाने र ठुलो भएकोहरूले पनि त्यो कुरालाई मनन गर्ने, प्रयोगमा ल्याउन सक्ने र हाम्रो भाषा संस्कृति यो है भनेर सचेत हुने प्रकारको एउटा आधार गर्ने एउटा प्रकारको अभ्यास गर्ने गर्नु जरुरी छ। या कच्छमा हङकङको भावी योजनाहरू बुँदागत रूपमा त हामीसँग त्यस्तो हामीले बनाएको छौँ, तर पनि केही कार्यहरू हामीले यहाँ गर्ने निर्णयहरू अब सरसल्लाहहरू गरिरहेको छौँ। त्यसमा एउटा याक्खा छात्र वृद्धि कोषको स्थापना गर्ने भन्ने कुरोहरू थियो, त्यसको लागि हामीले केही रकमहरू पनि हामीले कोषमा हाम्रो के अरे त्यो रकम पनि हामीले सङ्कलन गरिसकेको थियौँ र त्यो तर अहिले हामीले त्यो कोषको लागि त्यो रकमहरू पठाउनु हामीले नेपालमा पठाउन सकेको छैनौँ र तर त्यो भविष्यमा त्यो एउटा याक्खा छात्रवृत्ति सम्बन्धी एउटा कोष स्थापना होस् नेपालमा भन्ने हाम्रो चाहना र इच्छाहरू छ र त्यसको लागि हामीले यहाँ कामहरू पनि गरिरहेछौँ, पदयात्रा गर्ने र विभिन्न अरू गरेर कोषहरू सङ्कलन गर्ने हाम्रो इच्छाहरू छ र अरू त्यति खास ठुलो योजनाहरू अहिले हामीले बनाएको छौँ, तर पनि समय परिस्थिति अनुसार विभिन्न कार्यक्रमहरू आइपर्ने कार्यक्रमहरू चाहिँ हामीले गर्दै जानेछौँ र सकेसम्म छुम्माले सरल सहज र पारदर्शी तरिकाले एउटा सामाजिक कार्य गर्न सकौँ भविष्यमा पनि भन्ने हाम्रो एउटा अभिलाषा र चाहना छ। अन्तमा यो कार्यक्रम सुनिरहनु भएको सम्पूर्ण प्रति साथै अनि म रेडियो धरान 88.8 तथा उहाँ सञ्चालन गर्ने सम्पूर्ण सल टिमलाई चाहिँ किराँत याखा छुमा हङकङको तर्फबाट धन्यवाद र आगामी दिनहरू अझै सफल दिनहरूमा अझै सफल कार्यक्रमहरूको प्रस्तुतिहरू पाउन सकौँ भन्ने शुभकामना दिन चाहन्छु। साथै यो कार्यक्रम सुनेर बसिराख्नु भएको सम्पूर्ण प्रति पनि म उहाँहरूप्रति पनि आभार र शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु र यति भन्दै सबैमा नमस्ते सेवायो। श्रोता भर्खरै मात्र तपाईँहरूले सुन्नुभयो किराँत याखा छुमा हङकङका अध्यक्ष ज्यूसँगको यो छोटो कुराकानी। किराँत याखा छुमा हङकङका अध्यक्ष पूर्ण याखा देवान ज्यूलाई अन्तर्वार्ताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौ। र अब भने म फेरि पनि कार्यक्रममा दोस्रो व्यापारिक विश्राम राख्न चाहन्छु र विश्रामपछि फेरि उपस्थित हुने नै छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज। श्रोता यो अन्तिम विश्रामपछि कार्यक्रम याखा सेरोफेरोमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो धरान 88.8 मेगाहर्ज योर म्युजिक स्टेसन र म कल्पना तपाईँहरूलाई साथ दिइरहेको छु।
श्रोताहरु कार्यक्रममा अब भने म तपाईहरुमा हाम्रो याखा समुदायमा न्वारन कसरी गरिन्छ र हाम्रो परम्परा के कस्तो रहेको छ भन्ने तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हाम्रो याखा भाषामा न्वारनलाई होममाना भनिन्छ र अब भने म अघि बढ्न चाहन्छु। नानी जन्मेपछि साल नाल काटी छुट्याएर बाँसको ढुङ्ग्रामा हाली जामोलुङमा त्यसलाई भनिन्छ सुडेनीले घरदेखि निकै टाढा वनको दुध आउने रूख विशेष खिर्रा सिउडी जस्ता रुखमा काग र चिलले नखाने गरी बाँधेर झुन्ड्याउने गर्दछ। यसको अर्थ आँखा नलागोस् र आमाको दुध बेसरी आओस् भन्ने बुझिन्छ। छोरी भए 3 दिनमा र छोरा भए 4 दिनमा होममाना खेल्ने न्वारन गर्ने चोख्याउने उघार्ने पार तारिदिने जस्ता कार्यहरू गरिन्छ। बिहानै घर चोखो रातो माटोले लिपेपछि सुत्केरी र नवजात शिशु नानीलाई सफा पानीले नुहाइदिई आमाको लागि पोसिलो खानेकुरा र नानीको लागि भोटो सुनौलो धागोको चुरा कल्ली कुण्डल तयार गरिने गर्दछ। गाउँका बुढीपाकीहरूलाई बोलाइन्छ र सबैजना भेला भएपछि चोहोम अर्थात् चिन्डोमा भएको जाड र तातो पानीको सेउलीले चोखो पानी चारैतिर छर्किने गर्दछ। त्यसपछि एउटा वा भालले ठुलो भाले काटेर पूजा गरी परिकारहरू तयार गरिने गर्दछ। श्रोताहरू, हाम्रो याखा समुदायमा न्वारन गर्दाखेरि बुढीपाकीहरूले थोरै मुन्धुम मन्त्रोच्चारण गर्ने गर्दछन् र ती मन्त्रोच्चारणहरू म तपाईँहरूलाई सुनाउन गइरहेको छु। ना पिच्छा एङ्गा लेक्सा होङ कानिङबे ताया माना ओ इखिङले उचुन लेक्सा ना पिछा गो निङ्वा राङमा साहोराङमा माङ लेङ्गी ओ हेङ्गा लेनभाङ ना पाङ बेचा नाङमा चा केक्तुवा नाङ्गा चा केक्तुवा लाङ्गा चा केक्तुवा खातला उचुन्ना लेन तायना ओ यसरी मुन्दुम भनिने गर्दछ। र उपयुक्त मन्त्रोच्चारण गरिसकेपछि नानीलाई सुनौलो धागोको चुरा कल्ली कुण्डल आदि गहनाहरू लगाइदिन्छ। त्यसपछि सबैको सल्लाहमा सबैभन्दा पाकी बुढीले नाम जुराउने गर्दछ। नाम जुराउँदा नानी जन्मेको दिन बार बेला विशेष घटनाको आधारमा जुराउने गर्दछ। नाम जुराइसकेपछि यसरी आशीर्वाद दिने चलन छ। कुनै पनि पाकी बुढीले यसरी आशीर्वाद दिनुहुन्छ। हेन्ना लेङ्गा ना एङ्गा पिछा ओमगा चा निसु हिवाङ्गा चामुतु माङ्चुवा गाचा तुक्तु काहाक राजिङा निसुनायो ओम आ अनि सबैले भन्नुपर्दछ औ ओम। अनि नानीलाई विभिन्न परिकारहरू सुनको चम्चा वा चाँदीको पैसाले छोएर ओठमा छुवाइन्छ र फेरि पनि आशिष दिनुहुन्छ। ऐबा हेन्ना लेङ्गा लेम्बे कानिङ मामुचिङा मोमो तोतो सोसाङमाङ नाम लाचिगा लाम्बु सोमचिम निङ्गा नागा निङ्गो लाबुङ तोक तुक तुङमाङा एबा ए ए बा लाबुङ हाङ वातु बिमना एबा एनिङ छा लेन लेन बे सेन सेन बे वान्दिक वान्दिक नुङ नाङ्गा केकानी पारो हाङ निङमा भुङ माङ केकानी निङवा राङमा साहोराङमा केकानी तापाची तापमाची चिङा केकानी कानी मामा चिङा माघ्याम चिङाचा केका पिमेत नाङनिङ औ वा औ वा हिम्बोक चोम्बोक बे पुसा एबा लालुवा नामलुवा लेक्सा एबा औ वा। यसरी आशीर्वाद दिएपछि नानीको मुख बाबुलाई देखाउने गर्दछ। त्यस बेला बाबुले नानी र आमालाई आफ्नो औकात र इच्छा अनुसार उपहार दिने गर्दछ। बुढीपाकीहरूले पछि गच्छेनुसार उपहार पनि दिने चलन छ। त्यसपछि पाकेका परिकारहरू बाँडेर खाई खुसियाली मनाइन्छ र अन्त्यमा जाने बेलामा फेरि पनि आशीर्वाद दिने चलन छ। अन्तमा दिने आशीर्वादको मुन्थुम फरक फरक याखा गाउँहरूमा फरक फरकै हुने गर्दछ, तर त्यसको सार प्रायजसो सबैमा यस प्रकार नै हुने गर्दछ। ए ए बाङ ना इङ्गा पिछा उचुन माङ मा पुनि उचुङ माङ हिङ्नी
तो तोरक मोमोरक इसीसी लेंगनी योखे खे होंगजा मुंगलान बे खे होंगजा इसीसी लेंगनी मोमोजा लेंगनी तोतमांग लेंगनी हेचोचिनी फुंगा फुआक फुआक नाबुक युम्बे यापमिगा फुआंग फुआंग कोंगुबे यो येंगा तेंगा यापमिजिगा निंग तोतमांग खेतुनी ओ ओ ओ बांग यसरी नुहारन गरेर चोखिएपछि गाउँका दाजुभाइ छरछिमेकहरूले सुत्केरीलाई कुखुरा चामल मसला दिनेर नानीको मुख हेर्ने प्रचलन छ र अन्त्यमा सुत्केरीलाई एक महिनासम्म आराम गराइने चलन हाम्रो याखा समुदायमा रहेको छ। श्रोताहरू, यस प्रकारले हाम्रो याखा समुदायमा नुहारन गरिने चलन छ र अब भने हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा म तपाईँहरूलाई छोटो जानकारी राख्न चाहन्छु। कार्यक्रम याखा सेरोफेरो तपाईँहरूले प्रत्येक शुक्रबार बेलुकी 4 बजेदेखि 4:30 बजेसम्म आधा घन्टाको समय म कल्पनाको साथमा सुन्न सक्नुहुनेछ। तपाईँले हामीलाई अनलाइन मार्फत www.radiodharan.com.np लगइन गरेर पनि विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। श्रोताहरू, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया राख्न चाहनुहुन्छ भने हामीलाई 025-526-664 सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा हाम्रो याखा सेरोफेरोलाई सहयोग गरिदिनुहुने किराज याखा छुम्बा हङकङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम याखा सेरोफेरोबाट बिदा हुने बेला भइसकेको छ। आगामी हप्ता यसै दिन यसै समय आउने बाचाको साथ म कार्यक्रम सञ्चालिका कल्पना याखा तपाईँहरूबाट बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 MHz, योर म्युजिक स्टेसन। हस्त नुनेङ्वा सेवायो।